Hello guys, welcome to another video. This is lecture 5 of depreciation account for class 11 of Alliance and some tuition students too. So in this video I am going to solve analytical exercise 6 and 7 and provide you the homework of self assessment. So let's start. सो यसमा केही क्वेसन्सहरू हामी गरेर म तपाईँलाई सेल्फ एसेसमेन्टको 3-4वटा क्वेसन होमवर्क दिन्छु। आज प्र्याक्टिस गर्नु होला र भोलि हामी फेरि अर्को भिडियो लगभग च्याप्टरको अन्त्यमा छौँ हामी। लास्ट कन्सेप्ट स्ट्रेट लाइनको स्ट्रेट लाइन आउनेलाई डिमिनिसिङ ब्यालेन्स मेथड चाहिँ एकदम इजी 100% सेम नै हो, नथिङ चेन्ज, खालि डेप्रिसिएसनको अमाउन्टमा चेन्ज हुन्छ। बाँकी अकाउन्ट बनाउने काम 100% सेम हो। सेम नआत्तिनु होला। स्ट्रेट लाइन तपाईँलाई आइहाल्यो भने चाहिँ डिमिनिसिङ अटोमेटिक आइहाल्छ। दुईवटा मेथड पढ्ने हामीले नर्मली। सो बाँकी 8-9वटा मेथड छ। सो ब्याचलर अफ बिबिएस फर्स्ट इयरमा फेरि पढ्नुहुन्छ त्यो तपाईँहरूले यो च्याप्टरको सबै एक्ज्याक्टली। सो हामी यसमा गर्दैछौँ एनालाइटिकल एक्सर्साइज नम्बर 6 अब बुक है, बुकको गर्दैछु। बुक गाह्रो हुन्छ, त्यही भएर इक्जाम प्याटर्नमा भोलिदेखि हामी आजदेखि नै भनौँ, आजदेखि हामी इक्जाम प्याटर्नमा स्टार्ट भइहाल्यो। सो यहाँ आउनेलाई इक्जाममा आउने योभन्दा गाह्रो हुँदैन, यत्तिकै लेभलको हुन्छ। सो अलिक क्वेसन सर्ट छ, योभन्दा अलिक लेन्दी गरिदिन्छ। सो यसको लागि मसँग क्वेसन्स थियो ग्यालेरीमा। प्रब्लम नम्बर 6 र 7लाई गर्दैछु म। यही प्रब्लम 6 र 7 अलिकता पिक्चर क्वालिटी लो छ। 6 होला हेर्नु होला। ट्रान्जेक्सन्स रिलेटिङ टु A6 हो है हाम्रो। ट्रान्जेक्सन्स रिलेटिङ टु मसिनरी एकाउन्ट आर गिभन बिलो। ट्रान्जेक्सन्स दिएको छ र ट्रान्जेक्सनमा फर्स्टमा भन्छ हामीलाई 1/1/2074 र वैशाख 1 2074 पर्चेज मसिनरी ₹4 1,20,000। ठिक छ। त्यसपछि अर्को डेट चेन्ज भइहाल्यो। डेट चेन्ज हुने बित्तिकै त्यो पनि एकछिन पढिदिइहालौँ। अकाउन्टिङ गर्दाखेरि कसरी गर्ने मैले तपाईँलाई हिस्ट्री सकाएको थिएँ। डेट चेन्ज हुनुभन्दा अगाडिको पुरानो डेटको काम चाहिँ सकिया हुनुपर्छ, त्यसपछि मात्र अकाउन्टिङ गरेँ। र एकछिन पढिदिउँ। 2074मा एउटा मसिन किनेको छ, फेरि त्यही मसिनलाई 2076मा 7/1 मतलब कार्तिक 1 गते फेरि बेचिदिएको छ 1 लाखमा। फेरि 31/12/2076मा फेरि एउटा नयाँ मसिन किनेको छ 1,20,000। ठिक छ। एजुम द रेट अफ डेप्रिसिएसन इज 15% अन स्ट्रेट लाइन मेथड। यो भन्नै पर्छ। यहाँ रेट दिएको छ तपाईँलाई, डेप्रिसिएसनको रेट दिएको छ, लाइफ दिएछ, लाइफ दिएपछि लाइफबाट हामीलाई निकाल्न पनि आउँछ। एन्ड अकाउन्ट्स आर क्लोज अन एभ्री 31st चैत्र एभ्री इयर इच इयर। सो प्रत्येक वर्ष अकाउन्टको वैशाखमा स्टार्ट हुन्छ, चैत्रमा अकाउन्ट हाम्रो क्लोज हुन्छ। सो ठिक छ। र यसलाई हामी कुन एकाउन्ट बनाउने भन्छ? प्लान्ट मसिनरी एकाउन्ट। सो रिक्वायर्ड सोधेर मसिनरी इक्जाममा सोध्ने यही नै हो। So this is machinery account. I am going to prepare the machinery account slowly है। सो यही नै एक्जाम प्याटर्नमा आउने। यो सिम्पल छ, योभन्दा अलिकति टफ आउँछ हुन त। आजको आउनेलाई बेस हो। हिजो तपाईँलाई मैले सेल अफ एसेट रिलेटेड केही क्वेसनहरू गराएको थियो होला, मतलब इक्जाम्पल्सहरू गराएको थियो होला। मसिनरी एकाउन्ट फर द फर्स्ट 3 इयर, 3 वर्षको बना भन्छ। ल ठिक छ, यहाँसम्म पुग्ला 3 वर्ष मैले एज्युम गरेँ। सो 3टा कलम तपाईँलाई थाहा छ, यो डेट, पर्टिकुलर्स एन्ड अमाउन्ट। फेरि यो डेट, पर्टिकुलर्स एन्ड अमाउन्ट। यो डेट भयो, पर्टिकुलर्स। तपाईँले जेएफ पनि लेख्नुपर्छ है, मैले जेएफको लागि कलम छोडेको छैन, तपाईँलाई थाहा छ। अमाउन्ट यो डेट, किनभने चाहिँ लेजर एकाउन्ट हो, त लेजर अकाउन्ट जसरी बन्छ त्यसरी नै बनाउने। यसमा मैले एउटा कलम छुटाएको छु, जेएफ नम्बर भन्ने। सो अब क्वेसन पढ्दाखेरि सेम इयरको मतलब डेट चेन्ज हुन्छ। डेट चेन्ज हुन्छ भनेपछि हामी त्यहाँ रोकिन्छौँ है। पहिला पुरानो साललाई क्लोज गर्छौँ अनि मात्र नयाँ डेटलाई हेर्ने हो। त फर्स्टमा हामीले हेर्नुपर्ने छ 1/1/2074लाई। सो यो डेटमा एसेट किन्नु, मसिन किन्नु भएको छ, त मसिन बढ्यो भने चाहिँ प्लस, यो डेबिट साइडलाई हामी प्लस भन्छौँ। मसिन घट्यो भने चाहिँ माइनस, यसलाई क्रेडिट साइड भन्छौँ। नत्र जनरल इन्ट्रीबाट गर्ने। र मलाई तपाईँहरूलाई जनरल इन्ट्रीबाट गराउने मन छैन, सिम्पल कुरा। म जनरल इन्ट्रीबाट तपाईँहरूलाई गराउँदैन, गाह्रो हुन्छ त्यो जनरल इन्ट्री गर्नलाई। सिम्पल, मसिन बढ्यो भने चाहिँ डेबिट साइडमा लेख्ने, मसिन घट्यो भने चाहिँ क्रेडिट साइडमा लेख्ने। दिस इज माइनस साइन। अब मसिन किनेको छ, मसिन पर्चेज गरेको छ नि त, बढ्छ नि है, त बढ्छ भने चाहिँ यो साइडमा लेख्नु होला 1/1/2074 टु क्यास। किन्दाखेरि यसलाई पर्चेज पनि भन्न सक्छौँ, टु क्यास पर्चेज। सो कतिको किन्नु भएको छ? 1,20,000 को। ठिक छ। यो 2074मा किनेको हो, त 74 पछि अर्को कोही डाटा हेर्नुहोस् 1/7/2076। त 76 पुग्नुभन्दा अगाडि हामीले यहाँबाट पनि त 2074देखि 2076 पुग्नु पऱ्यो। यो 1/1/2074 हो। सो 1/1/2074 176 पुग्नु पऱ्यो। त लास्ट डेटमा हामी आएर के काट्छौँ? यहाँ डेप्रिसिएसन काट्छौँ।
31/12 लास्ट डेटमा हो डेप्रिसिएसन काट्ने जहिले पनि 2074 पहिला कहिले काट्छौँ 2074 को बाई डेप्रिसिएसन अकाउन्ट। सो डेप्रिसिएसन कसरी काट्छौँ स्ट्रेट लाइन मेथड वर्किङ नोट नम्बर 1 यो बनाए पनि हुन्छ। हिजो क्वेसनले सोध्नु भएको थियो मलाई यो वर्किङ नोट बनाए नि हुन्छ नबनाए नि केही फरक पर्दैन। तपाईँ यहीँबाट डेप्रिसिएसन निकाल्न सक्नुहुन्छ 1,20,000 को 15% यहीँ देखाउन पनि सक्नुहुन्छ तपाईँहरू 1,20,000 को 15% त यो पनि राइट नै हुन्छ। यहाँ नदेखाएर यसलाई म यता देखाइदिन्छु। सो ठिक छ डेप्रिसिएसन अमाउन्ट कसरी निकाल्छौँ हामी यसमा तपाईँलाई थाहा छ कस्ट माइनस सेल्भेज भ्याल्यु रेट छ नत्र लाइफ छ भने तल डिभाइड बाई लाइफ यहाँ लाइफ छैन भने चाहिँ हामी यहाँ के गर्छौँ इन्टु रेट। सो यो क्वेसनमा छ हामीले कतिको मसिन किनेको 1,20,000 को सेल्भेज भ्यालु छैन 0 यसको कति पर्सेन्ट काट्ने भन्छ 15%। सो 1,20,000 को 15% काटिदिनुहोस् सिम्पल 1,20,000 को इन्टु 15% 18,000 त प्रत्येक वर्ष डेप्रिसिएसन हामीले कति काट्ने 18,000 है 2074 काटे 2075 किन यो डे 1 मा किनेको छ 20 डेटमा किनेपछि आधा डेप्रिसिएसन काट्नुपर्छ हामीले। सो यो त हामीले किनेको कहिले नै हो 1/1/2074 मा त पुरै सालभरि युज गर्यो भने चाहिँ यसलाई हामी 18,000 लेख्छौँ। सबैलाई क्लोज गरिदिनुहोस् यसमा केही पनि छैन पहिलो साल क्लोज भयो हाम्रो। यहाँ हामी 31/12/2074 मा के गर्छौँ बाई ब्यालेन्स सिडी त 1,20,बाट 18 घटाएपछि कति हुन्छ 1,02,000। सो यहाँ टोटल कति आयो 1,20,000। अब यो मैले सिकाउनु पर्दैन 1,02,000 कसरी आयो भनेर 1,20,000बाट 18,000 घटाएपछि 1,02,000 आउँछ। र यो अर्को सालको लागि हाम्रो के भन्छ ओपनिङ ब्यालेन्स 1/1/2075 75 यसमा लेख्छौँ हामी टु ब्यालेन्स बिडी कति लेख्नुहुन्छ यहाँ 1,02,000 यहाँ सिडी यो बिडी है ध्यान दिनु होला यहाँ बिडी लेखेपछि रङ मानिन्छ यो सिडी नै हुनुपर्छ यो दिस इज बिडी दिस इज सिडी। सो अब अगाडि बढौँ फेरि लास्ट डेटमा आउनुहोस्। अब 2076 क्वेसनमा हाम्रो 2076 छ यसमा 2076 नआउँदासम्म मैले 2075 पनि क्लोज गर्नु पर्यो है। सो अब हेर्नु होला अब हामीले फेरि डेप्रिसिएसन काट्नु पर्यो 31/12/2075 सालको। सो बाई डेप्रिसिएसन अकाउन्ट इट्स भेरी इजी डेप्रिसिएसन कति नै काट्ने नि 18,000 स्टेट लाइनमा डेप्रिसिएसन चेन्ज हुँदैन नि सालको डेप्रिसिएसन सेम हुन्छ इयर बाई इयर डेप्रिसिएसन चेन्ज हुन्छ हो जुन सालमा किनेको छ त्यो साल पुरै साल युज गरेन भने चाहिँ हामीले चेन्ज गर्ने हो डेप्रिसिएसन तर प्रत्येक साल चालेको अमाउन्ट त चेन्ज हुँदैन यसमा। सो यसको लास्ट डेटमा फेरि 31/12/2075 सो यसमा लेख्छौँ हामी बाई ब्यालेन्स सिडी अनि यो क्लोज हुन्छ। अब हामीले यसपछि लास्ट इयरको बनाउने यहाँसम्म गऱ्यो भने हामी 5 नम्बर पाइहाल्छौँ आरामले 1,02,000 आयो यहाँ पनि कति आयो 1,02,000 यसलाई डबल लाइनले क्लोज गर्ने। सो ठिक छ 1,02,000बाट 18 घटाइदिनुहोस् 1,02,000 माइनस 18,000 यो कति आयो हाम्रो 84,000। सो दिस इज 84,000 है। त्यसपछि हामी आयौँ अर्को डेटमा 1/1/2076 मा आयौँ टु ब्यालेन्स बिडी कति छ हेर्नुहोस् टु ब्यालेन्स बिडी 84,000 र अब यो डेटमा ध्यान दिएर हेर्नु होला सोल्ड द मसिनरी फर रुपिस 1,00,000 अब मसिन बेचिदियो कहिले बेचिदियो 1/7/2076 मा त मसिन बेच्यो भने चाहिँ मसिन घट्छ कि बढ्छ माइनस चाहिँ घट्छ डेप्रिसिएसन र सेलले जहिले पनि मसिनलाई घटाउँछ त हामी यो क्रेडिट साइडमा रेकर्ड गर्छौँ। सो यसलाई यो रेकर्ड गरिदिनु होला राम्रोसँग म रेड युज गर्दैछु कहिले बेचेको छ 1/7/2076 मा। अब हाम्रो इयर इन्ड त आगे छैन इयर इन्ड आए पो डेप्रिसिएसन काट्छ पहिला त बेचेको छ बेच्दाखेरि क्यास आउँछ है बाई क्यास ब्र्याकेटमा सेल लेख्न सक्नुहुन्छ कतिमा बेचिदिनु भयो 1,00,000 मा
अब हामीले यो क्यास गरिसकेपछि यो बेच्दाखेरि नाफा भयो कि नोक्सान भयो त्यो चेक गर्नुपर्छ। यो चेक गर्नै पर्छ बेच्दाखेरि, मैले हिजो पनि भनेको थिएँ। सो वर्किङ नोट नम्बर 2, वर्किङ नोट नम्बर 2, सो लेख्नु होला क्यालकुलेसन अफ, यही हो सबैभन्दा बुझ्ने मेन कुरा। यो निकाल्न आयो तपाईँलाई के पनि गरेर प्रफिट अर लस अन सेल। अब ध्यान दिएर हेर्नु होला। सो यो मसिनलाई तपाईँले अब यसको पहिला प्रफिट एन्ड लस निकाल्नुभन्दा अगाडि पहिला हामीले बुक भ्यालु निकाल्नु पऱ्यो। यो मसिनलाई हामीले कतिमा किनेको थियो तपाईँलाई थाहा छ? कस्ट कहिले किनेको यो 1/1/2074 कतिमा किन्नु भएको थियो? 1,20,000 किन्नु भएको थियो यो मसिन। अब यसको डेप्रिसिएसन कति काटेछ? डेप्रिसिएसनलाई माइनस गरिदिनुहोस्। डेप्रिसिएसन काट्यो हामीले 2074 को, कति डेप्रिसिएसन काट्यो हामीले यसको? 18,000। 2075 को पनि काटे, कति काटे डेप्रिसिएसन हामीले? 18,000। तपाईँ चेक गराइदिनु सक्छु म। यी हेर्नुहोस्, एउटा डेप्रिसिएसन यो काट्नु हो 2075 को, एउटा डेप्रिसिएसन यो काट्नु भयो, त भ्यालु घट्छ। अब तपाईँको अनुसार यसको भ्याल्यु हैन। अब यसमा यो अर्को ध्यान दिनुपर्ने हो, 2002 सालको डेप्रिसिएसन तपाईँले काटिसक्नुभयो 18, तर यो मसिनलाई बेचेको कहिले हो? ध्यान दिएर हेर्नु होला। मसिनलाई बेचेको कहिले हो? 1/7/2076 मा है, 1/7/2076 मा ध्यान दिएर हेर्नु होला। 1/7/2076 मा बेचेको छ। त यहाँको 2076 को 6 महिनाको डेप्रिसिएसन पनि काट्नु पर्यो। 2076 को डेप्रिसिएसन पनि काट्नु पर्यो, तर 6 मन्थको लागि मात्र है। 2076 को पनि डेप्रिसिएसन काट्छु, तर म 6 मन्थको। अब तपाईँहरूलाई थाहा छ 6 मन्थको 18,000 पुरै सालभरिको डेप्रिसिएसन हो। 18,000 पुरै सालभरिको डेप्रिसिएसन हो, त 6 मन्थको डेप्रिसिएसन कति होला? 9,000। 6 मन्थको डेप्रिसिएसन कहिले होला? 9,000। त हाम्रो यो बुक भ्यालु आयो। बुक भ्याल्यु कहिलेको आयो? 1/7/2076 को बुक भ्यालु आयो। त आजको डेटमा यसको बुक भ्यालु कति छ हेर्नु होला। 1,20,000 मा किनेको थियो, 18,000 2074 को डेप्रिसिएसन भयो, फेरि 18,000 2075 को डेप्रिसिएसन भयो, फेरि 2076 को 6 महिनाको डेप्रिसिएसन हामीले 9,000 काट्यौँ। सो 75,000। यसको आज हाम्रो अनुसार यसको भ्यालु कति छ? 75,000 हाम्रो अनुसार। किनभने चाहिँ 2074 मा मैले 1,20,000 को यो बाइक किनेको थिएँ, मानौ यो बाइक हो, त 2074 मा युज गरेँ। 2074 मा युज गरेपछि यसको डेप्रिसिएसन मैले कति काटेँ? 18,000 काटेँ। फेरि 2075 मा युज गरेँ, यसको डेप्रिसिएसन कहिले कति काटेँ मैले? 18,000 नै काटेँ। स्ट्रेट लाइनमा सेम हुन्छ डेप्रिसिएसन। 2076 मा पनि युज गरेँ, त पुरै साल युज गरेन। 2076 मा पुरै साल युज गरेन। यसलाई मैले 2076 मा 6 महिना युज गरेँ। यसको मतलब 1/7 मा त बेचिदिएँ मैले। 1/7/2076 मा बेचिदिएँ भने त 6 महिना युज गरेँ मैले। वैशाख जेठ असाढ साउन भदौ असोज कार्तिक महिनासम्म युज गरेँ, त 6 महिनाको डेप्रिसिएसन काटेँ। 1 सालको डेप्रिसिएसन 18,000 हुन्छ भने तपाईँलाई थाहा छ। 18,000 1 सालको डेप्रिसिएसन हो हैन। त मलाई 6/12 को चाहियो। 6/12 यो 9,000 कसरी आयो? यो लजिक दिएँ है मैले एमएसमा। 18,000 × 6/12, त 9,000 आउँछ। त बुक भ्यालु आयो। अब तपाईँ चेक गर्न सक्नुहुन्छ बुक भ्यालु तपाईँको अनुसार 2076 मा यसको भ्यालु कति छ? बुक भ्यालु कति छ? 75,000। यसलाई तपाईँले कतिमा सेल गर्नुभयो? 1 लाख मा सेल गर्नुभयो। बेचेको क्वेसनले भन्छ 1 लाख मा बेच्यो भनेर। भर्खरै हामीले बाई क्यास 1 लाख लेखेछौँ यहाँनिर। त फाइदा भयो घाटा भयो? 75,000 को सामान 1 लाख मा बेच्नु भयो। यसलाई भन्छौँ हामी प्रफिट अन सेल। प्रफिट अन सेल कति आयो? 25,000 रुपियाँ। ल अब यसको इन्ट्री गरिदियो। अब मलाई एउटा लजिक यो भन्नुहोस्, फाइदा भयो भनेपछि एसेट बढ्छ कि घट्छ? अभियसली फाइदा भएपछि एसेट जहिले पनि बढ्छ। घाटा भएपछि एसेट घट्छ कि बढ्छ? घाटाले एसेटलाई घटाउँछ। त यो सिचुएसनमा तपाईँलाई प्रफिट भएको, त प्रफिट भयो भनेपछि हामी प्लसमा देखाउँछौँ, लस भयो भने चाहिँ हामी केसमा देखाउँछौँ? माइनसमा। किन? लस घाटा हो, घाटाले माइनस गर्छ, प्रफिट फाइदा प्लस गर्छ। त यो सिचुएसनमा हामीलाई के भएको छ? फाइदा भएको छ। त फाइदालाई यहाँ देखाउनुहोस्। कहिलेको फाइदा आयो? 1/7/2076 को। यही दिन बेचे हो नि, त लेख्नुहोस् टु प्रफिट अन सेल कति भयो फाइदा हामीलाई? 25,000। अनि तपाईँले एउटा अर्को काम के पनि गर्नुभयो? 1/7/2076 मा डेप्रिसिएसन पनि काट्नु पर्यो। यो डेप्रिसिएसन कति काट्नु पर्यो? 9,000 रुपियाँ। कति डेप्रिसिएसन काट्नु पर्यो?
9000 रुपियाँ। किन डेप्रिसिएसन 9000 काट्नु पऱ्यो? यहाँ पुरै हामीले 18000 डेप्रिसिएसन काट्दै थियौँ, तर यो मसिनलाई हामीले कहिलेसम्म युज गऱ्यौँ? 1/7/2076 सम्म युज गऱ्यौँ। सो द्याट्स वाइ हामी यहाँ डेप्रिसिएसन काट्छौँ। बाई डेप्रिसिएसन कति डेप्रिसिएसन काट्छौँ? 9000 रुपियाँ। त यही डेप्रिसिएसन काटेको है यो 9000, किनभने यो एसेट बेच्दाखेरि 6 महिना युज गर्नुमा डेप्रिसिएसन भयो। अब अरू यो यहाँसम्मको हिसाब सक्यो हाम्रो। अब लास्ट डेटमा एउटा काम अरू पनि भन्छ, 31/12/2076 मा फेरि एउटा नयाँ मसिन किन्यो भन्छ। 31/12/2076 मा पर्चेस्ड न्यू मसिनरी फर रुपिज 1,20,000। त 1,20,000 को फेरि एउटा नयाँ मसिन किनेको छ। त किनेपछि मसिन बढ्छ, तपाईँलाई थाहा छ। सो 31/12 मा यहाँ आयो हाम्रो 31/12/2076 मसिन किन्नु भएको छ है। टु क्यास यसलाई हामी के भन्छौँ? पर्चेज, ब्राकेटमा लेख्न पाइयो। सो कतिमा किन्नु भएको छ हेर्नुहोस् त? 1,20,000 मा किन्नु भएको छ। सो सक्यो, यति नै हाम्रो हिसाब। सो बेचेवाला एसेटको तपाईँले ध्यान दिनुभयो भने चाहिँ बेचेवाला एसेटको मैले के लिए? बेचेवाला एसेटको बेच्दाखेरि फाइदा भयो कि नोक्सान भयो, कतिमा बेच्यो र यसको डेप्रिसिएसन, यो तीनटा कुरा लेख्नुपर्छ हामीले। कतिमा बेच्यो? 1 लाखमा। यो बेचेको एसेटको कति डेप्रिसिएसन काट्यो हामीले? 6 महिनाको काट्यो डेप्रिसिएसन, द्याट इज 9000। र यो बेच्दाखेरि फाइदा भयो कि नोक्सान भयो? फाइदा भयो भने चाहिँ डेबिटमा लेख्ने, घाटा भयो भने चाहिँ क्रेडिटमा लेख्ने बाई लस अन सेल गरेर। बस त्यति नै हो लजिक। सो अब यसको टोटल लगाइदिनुहोस्। 84 प्लस 25 प्लस 1,20, 84 प्लस 25 प्लस 1,20,000, त 2,29,000 आयो टोटल। यहाँ टोटल कति आयो? 2,29,000, 2,29,000। ठिक छ। अब 2,29,000बाट 1,09,000 घटाइदिनुहोस्। अब हामी यसलाई 31/12/2076 यसलाई बनाउँछु बाई ब्यालेन्स सिडी। त बाई ब्यालेन्स सिडी कति आउँछ? 229बाट 1,09,000 घटाइदिनुहोस्, माइनस 1,09,000 क्रेडिट साइडको, त 1,20,000। यहाँ कति बच्छ? 1,20,000। र यसलाई अर्को सालको लागि ओपनिङ ब्यालेन्स बनाइदिनुहोस् 1/1/2077। यो चाहिँ लेख्नै पर्छ है। टु ब्यालेन्स बिडी, टु ब्यालेन्स बिडी, त 1,20,000। बस सक्यो, यति नै आन्सर। ल अब भयो हाम्रो यो प्रब्लम नम्बर 6। इट्स भेरी इजी। मजाले हेर्नु होला। यसको म ऊ पनि पठाइदिन्छु, नोट पनि तपाईँहरूलाई। अब आउनुहोस् प्रब्लम नम्बर 7 मा। अलिक फास्ट गर्नुपर्ने छ आज। प्रब्लम नम्बर 7 एकदम राम्रोसँग हेर्नु होला यो भिडियोलाई। क्वेसन्सहरू सोधिहाल्नु होला र डाउट रिलेटेड भोलि पर्सि म एउटा दुईवटा अनलाइन क्लास लिन्छु, एउटा ट्युसन ग्रुपको, एउटा अलायन्सको। सो त्यसलाई मिक्सअप गरिदिन्छु। तपाईँहरूको तर डाउटहरू आउनु पऱ्यो है। डाउटहरू आएपछि मात्र हामी एउटा दुईवटा अनलाइन क्लासमा राख्छु नै राख्छु, पक्का राख्छु। प्रब्लम नम्बर 7 लाई हेर्नुहोस्। इट्स भेरी इजी, सेम छ क्वेसन, नथिङ चेन्ज। क्यु लिमिटेड पर्चेज 2 बस अन 1 वैशाख। ध्यान दिनु होला, एउटा बस पक्का पनि बेच्छ। दुईवटा बस किनेको छ भनेपछि यो क्वेसनमा 2-3वटा एसेट किनेछ भने पक्का बेच्छ त्यो। क्यु लिमिटेड पर्चेज एनालाइटिकल एक्सर्साइज 7 है, प्रब्लम नम्बर 7। यसलाई हामी AE 7 पनि भन्छौँ। AE एनालाइटिकल एक्सर्साइज 7। सो क्यु लिमिटेड भन्ने एउटा कम्पनी छ, त्यसले दुईवटा बस किन्यो अन 1 वैशाख 2074 मा। फेरि 2074 आयो, 4 रुपिज 5 लाख इच। त एउटा बसको कति भन्छ? 5 लाख। त दुईवटा बसको कति भयो? 10 लाख। अन 1 कार्तिक 2076 फेरि सेम भयो। कार्तिक 76 मा किन्यो कहिले? 2074। अन 1 कार्तिक 2076 द कम्पनी डिसाइडेड टु सेल द बस एट रुपिज 4,25,000। त बेचिदिएको छ 2076 मा। ठिक छ, अहिले हेरौँला यसलाई। डेप्रिसिएसन कति काट भन्छ? 10%। द कम्पनी क्लोज इज अकाउन्ट्स एट द एन्ड अफ चैत्र एभ्री इयर। सो इट्स भेरी इजी क्वेसन। 2074 देखि 2076 सम्मको अकाउन्ट बना भन्छ। सो बनाइदिउँ बस एकाउन्ट। हामीले यसमा के बनाउनु पऱ्यो हेर्नुहोस् त, रिक्वायर्ड बस एकाउन्ट नै भने होला। बस एकाउन्ट 2074, 75, 76 को बनाउनु पऱ्यो। सो दिस इज बस एकाउन्ट। सेम त्यही हो, अलि फास्ट गर्छु किनभने चाहिँ यो सो दिस इज डेट। पर्टिकुलर्स पछि हामी जेएफ लेख्छौँ, जेएफ पछि एमाउन्ट लेख्छौँ। फेरि यो डेट, यो पर्टिकुलर्स, यो अमाउन्ट। सो इट्स भेरी सिम्पल।
सो किन्नु भएको छ बस तपाईँले 2074 मा 1 सो यो भनेको प्लस साइड, प्लसलाई हामी डेबिट पनि भन्छौँ, यो भनेको माइनस साइड, घट्यो भने चाहिँ बस बढ्यो भने चाहिँ डेबिट साइडमा लेख्ने, बस घट्यो भने चाहिँ क्रेडिट साइडमा लेख्ने। त बढ्ने सिर्फ एउटै कारण छ, पर्चेज गरेपछि, घट्ने दुईवटा कारण छ, एउटा डेप्रिसिएसन लागेपछि, एउटा बेचेपछि मात्र घट्छ। सो 1/1/2074 मा आउनुहोस्, 2074 मा टु क्यास पर्चेज है, ब्राकेटमा लेख्यो भने हुन्छ, नलेख्यो हुन्छ है, पर्चेज जरुरी छैन। 5 लाख इच भन्छ, त 5 लाख इन्टु 2 कति भयो? 10 लाख हैन। एउटा गाडी कतिमा किने भन्छ हेर्नु होला, एउटा गाडी हामीलाई कतिमा किने भन्छ? 5 लाख इच। त 5 लाख एउटामा 5 लाख भने दुईटामा 10 लाख भयो। सो यसलाई यति मल्टिप्लाई गरेर देखाउने हुन्छ, 5 लाख इन्टु 2, नदेखाए के फरक पर्दैन। सो 2074 को अब डेप्रिसिएसन काट्दिनुस्, 31/12/2074 बाई डेप्रिसिएसन। सो डेप्रिसिएसन काट्दिनुस्, एउटा बसको काट्नुस् अनि त्यसलाई इन्टु 2 गरेपछि दुईटा बसको निक्लिहाल्छ हाम्रो। सो डेप्रिसिएसन निकाल्ने यसलाई यहीँ देखायो भने हुन्छ या फिर तल वर्किङ नोटमा देखायो भने हुन्छ, फरक पर्दैन। वर्किङ नोट नम्बर 1 डेप्रिसिएसन अमाउन्ट हैन, हामी निकाल्छौँ। डेप्रिसिएसन अमाउन्ट कसरी निकाल्छौँ हामी? एउटा बसको निकाल्नु है, 1 बस, एउटा बसको निकालेपछि इन्टु 2 गरेपछि दुईटा बस भइहाल्यो। अब चेक गर्नु होला, कस्ट माइनस स्यालरेज भ्याल्यु इन्टु रेट दिएको छ हामीलाई 10%, त नत्र अपन बाई लाइफ हुन्थ्यो। कस्ट हामीलाई कति दिएको छ? एउटा बसको 5 लाख हो, स्यालरेज भ्यालु हामीलाई थाहा छैन, 0 हो, रेट कति भयो हाम्रो? 10%, त 5 लाखको 10% कति हुन्छ? 50,000। 5 लाखको 10% हाम्रो कति हुन्छ? 50,000। सो एउटा बसको डेप्रिसिएसन 50,000 आयो। सो इन्टु 2 बस गरेपछि डेप्रिसिएसन कति आउँछ हाम्रो? डेप्रिसिएसन अफ 2 बस त्यसको मतलब 1 लाख रुपियाँ आयो। एउटा बसको 50 हो भनेपछि दुईटा बसको कति आयो? 1 लाख रुपियाँ। त 1 लाख रुपियाँलाई यहाँ लेखिदिउँ। तपाईँले डिइपिएन लेख्न पाउनुहुन्न है, DEPRIECITN डेप्रिसिएसन स्पेलिङ पुरै लेख्नु होला। अब बाई ब्यालेन्स सिडी निकाल्नु पर्यो हामीले, अलि पेनको निब सानो गर्नु पर्यो। 31/12/2074 में बाई बैलेंस सीडी सो यसलाई क्लोज गरिदिउँ। क्लोज गर्दाखेरि कति आयो? यो 10 लाख भयो, यो कति हो? 10 लाख। यहाँ पनि टोटल कति आयो? 10 लाख नै आयो, दुईटै साइडको टोटल। डेप्रिसिएसन 1 लाख छ, 10 लाखबाट 1 लाख घटाएपछि ब्यालेन्स कति आउँछ? 9 लाख रुपियाँ। सो अब हामी आउने ब्यालेन्स आयो हाम्रो 1/1/2075 को टु ब्यालेन्स बीडी 75 है, टु ब्यालेन्स बीडी, दिस इज सीडी, दैट इज बीडी। त 9 लाख रुपियाँ आयो। फेरि डेप्रिसिएसन काट्नु पर्यो 31/12/2075 मा बाई डेप्रिसिएसन अकाउन्ट कति काट्नु डेप्रिसिएसन? फेरि त्यही 1 लाख रुपियाँ, एउटा बसको 50 त दुईटा बसको कति भयो? 1 लाख रुपियाँ। फेरि बाई ब्यालेन्स सिडी निकाल्नुहोस्, 31/12/2075 यहाँ गर्छौँ हामी बाई ब्यालेन्स सिडी, चाहिँ यो भयो हाम्रो 8 लाख रुपियाँ ब्यालेन्स बच्यो। त टोटल कति आयो मेरो? 9 लाख रुपियाँ। त यहाँसम्म त इजी थियो, जति गाह्रो छ हाम्रो लास्ट इयरमै छ 2076 मा, किन चाहिँ त्यहाँ बेचेको छ, बेच्ने बित्तिकै लफडा भइहाल्छ, बेच्दाखेरि नाफा र नोक्सान हेर्नुपर्छ, त्यही भएर। अब यसको मैले ओपनिङ ब्यालेन्स यहाँ लेख्नु पर्यो, गरौँ एकछिन। 1/1/2076 टु ब्यालेन्स बीडी कतिको छ? मसिन सरी बस दुईटा 8 लाख को छ। सो दिस इज 8 लाख भयो। अब हामी अगाडि बढौँ। अब यो डेटमा अरू के भएको छ हेर्नुहोस् त, क्वेसनमा थाहा होला हामीलाई। क्वेसनमा के भन्छ? अन कार्तिक 1/2076, त कार्तिक 1/2076 मा तपाईले के गरिदिनु भयो? बसलाई बेचिदिनु भयो। त बेचेपछि कति रुपियाँ आयो? 4,25,000 रुपियाँ। विचार गर्नु होला कहिले बेचेको चाहिँ 1/7/2076, यो 1/1/2076 हो यो,
यो 1/1/2076 हो। सो 6 महिनापछि बेचिदिनु भयो। 2076 को 6 महिनापछि बेचिदिनु भयो। वैशाख जेठ असार साउन असोजसम्म युज गर्नुभयो त एक साथमा बेचिदिनु भयो। यसलाई लेख्छौँ हामी बाई क्यास। बेच्यो भने चाहिँ पैसा आयो, सेल ब्राकेटमा लेख्न सक्नुहुन्छ। कतिमा बेच्यो? 4,25,000 मा। 4,25,000 मा बेचिदिनु भयो। अब बेच्दाखेरि नाफा भयो कि नुक्सान भयो त्यसलाई फेरि निकाल्नु पर्यो। वर्किङ नोट नम्बर 2 यो त गर्नै पर्छ। क्यालकुलेसन अफ प्रॉफिट और लस अन सेल। एउटा बस बेचे है, दुईटै बेचेको होइन। एउटा बस बेचेको क्वेसनले भन्छ। आफ्नो क्वेसन म कपीमा हेर्नु होला। अन कार्तिक द कम्पनी डिसाइडेड टु सेल अ बस। अ बस भनेको एउटा बस होइन, दुईटा बस होइन। सो एउटा बसको निकाल्नु पर्यो। सो एउटा बसकै निकाल्ने हामीले त यसको एउटा बसको कस्ट कति थियो? ओरिजिनल कस्ट। दिस कस्ट मिन्स ओरिजिनल कस्ट। हामीले यसलाई कहिले किनेको थियौँ? 1/1/2074 मा किनेको थियौँ। कतिमा किनेको थियौँ? 5 लाखमा। एउटा बसलाई हामीले कतिमा किनेको थियौँ? 5 लाख। अब अहिलेसम्म यसको डेप्रिसिएसन काटिदिनुहोस्। लेस डेप्रिसिएसन। डेप्रिसिएसन पहिला कुन सालको काट्नु पऱ्यो? हामीले पहिला काट्नु पऱ्यो 2074 को। 74 को डेप्रिसिएसन कति हो? 50,000। एउटा बसको 50 हो। ध्यान दिएर हेर्नु होला। एउटा बसको डेप्रिसिएसन कति हो? 50 हो। दुईटा बसको पो 1 लाख हो। सो एउटा बसको 50,000 को डेप्रिसिएसन 2075 मा पुरै साल युज गर्नुभयो त फेरि डेप्रिसिएसन कति काट्नुहुन्छ? 50,000। यो लेस हो है। अब 2076 मा कहिले बेचिराख्नु भएको छ? 2076 कार्तिक 1 गते। त 2076 को 6 महिनाको डेप्रिसिएसन लिनु पर्यो, 6 मन्थको। त 50,000 पुरै सालभरिको हो भनेपछि 6 महिनाको कति भयो? 25,000। ठ्याक्क आधा भयो। यो कसरी आयो यहाँ तपाईँ क्यालकुलेट गरेर देखाउन सक्नुहुन्छ। 50,000 इन्टु 6 महिनाको डेप्रिसिएसन निकाल्ने। 6 मन्थ डिभाइडेड बाई 12 मन्थ। एक सालमा 12 मन्थ हुन्छ। सो यति गरिसकेपछि हाम्रो आउँछ बुक भ्याल्यु। पहिला बुक भ्याल्यु ननिकालिकन त हामी प्रफिट र लस बुक भ्याल्यु कहिलेको आयो? 1/7/2076 को बुक भ्याल्यु आयो। किनभने चाहिँ अब 2076 1/7/2076 मा हामी पुगिसक्यौँ। 5 लाखबाट घटाउनुहोस्। 5 लाख माइनस 50,000 माइनस 50,000 माइनस 25,000 यसरी गर्ने। सो कति आयो? 3,75,000। कति आयो? 3,75,000। तपाईँको अनुसार यो बसको भ्यालु आजको दिनमा कति छ? 3,75,000। त तपाईँले यसलाई सेल कतिमा गर्नुभयो? 4,25,000 मा सेल गर्नुभयो। सो नाफा भयो। 3,75,000 को तपाईँको अनुसार भ्यालु थियो। यसलाई तपाईँले बेच्नु कति भयो? 4,25 मा। त यो भयो प्रफिट। लस भइदिएको भए लसमा देखाउँथे। सो 50,000 फाइदा भयो, प्रफिट अन सेल। सो फाइदाले एसेटलाई बढाउँछ। फाइदाले एसेटलाई बढाउँछ। यहाँ देखाइरहेको छु म लास्ट इयरको। यहाँ देखाएर कहिले बेचेको? 1/7 मा। 1/7/2076 मा। त टु प्रफिट अन सेल। लस भइदिएको कि बाई लस अन सेल यता लेख्थ्यौँ हामी। प्रफिट अन सेल कति नाफा भयो? 50,000। र यही डेटको लागि यो 2076 हो है। 2076 1/7/2076 को डेप्रिसिएसन पनि काट्नु पर्यो हामीले बाई बेचेको एसेटको, बाई डेप्रिसिएसन एकाउन्ट। हेर्नुहोस् त, बाई डेप्रिसिएसन एकाउन्ट बेचेको वालाको है। कति डेप्रिसिएसन काट्नु भयो 2076 को? हेर्नुहोस् त 25,000 को डेप्रिसिएसन काट्नु भएको छ 2076 को 25,000। त यो बेचेको वालाको 25,000, यसको पनि डेप्रिसिएसन काट्नु पर्यो। बस यो सकियो। अब तपाईँले आउनु पर्यो। अब दुईटा बसमा एउटा बस त बेचेको, दुईटा बसमा एउटा बस बेचेको। अब तपाईँले ध्यान दिनुपर्ने कुरा एउटा बस बाँकी छ। त एउटा बसको डेप्रिसिएसन फेरि काट्नु पर्यो, तर लास्ट डेटमा 31/12/2076 मा हो। दुईटा बसमा एउटा बस त बेचिहाल्यो। अब तपाईँसँग कतिवटा बस रह्यो? एउटा बस। त एउटा बसको डेप्रिसिएसन त काट्नु पर्ला नि। यो बेचेको बसको डेप्रिसिएसन हो है। यो बेचेको बसको डेप्रिसिएसन हो यो। अब यो रहेको बाई डेप्रिसिएसन। त दुईचोटि देखाउने बाई डेप्रिसिएसन एकाउन्ट। अब तपाईँलाई थाहा छ एउटा बसको डेप्रिसिएसन कति हो? पुरै सालभरि युज गर्नुभयो यसलाई त। 2076 पुरै सालभरि युज गर्नुभयो। त एउटा बसको डेप्रिसिएसन कति हो? 50,000। बस सिद्धियो। यति नै गर्ने। सो कन्फ्युज नपर्ने। दुईटा डेप्रिसिएसन किन? यो बेचेको वालाको, यो तपाईँसँग बचेको वालाको। सो यो डेप्रिसिएसन भनेको तपाईँको जो एसेट तपाईँसँग अहिले पनि छ।
अब यसलाई क्लोज गरिदिनुस्, सकिहाल्यो। 8,50,000 हुन्छ, 8,50,000 टोटल आयो। जहिले पनि डेबिट साइड नै बढी आउँछ, 8,50,000 8,50,000। त 8 यसमा हामी बाई ब्यालेन्स सिडी निकाल्छौँ लास्ट डेटमा 31/12 बाई ब्यालेन्स सिडी 8,50,000बाट 4,50,000 5 लाख घटाउनु पर्यो, 3,50,000 रुपियाँ यसको टोटल आयो होला सिडी। यो मुख्यले पनि भइहाल्छ है। 8,50,000बाट 4,25 र 25 4,50 4,50 र यो 50 जोडेपछि 5 लाख भयो। त 8,50,000बाट 5 लाख घटाए 3,50,000 आउँछ। यसलाई नै म अर्को डेटको लागि 1/1/2077 को लागि टु ब्यालेन्स बिडी भन्छु, 3,50,000। र एउटै बस बचेको छ अहिलेसम्म हाम्रो, एउटा बस हामीले बेचि नै सक्यौँ। सो थ्याङ्क यू एभ्रिबडी। अब तपाईँले होमवर्क के भयो तपाईँको लेख्नु होला। सेल्फ एसेसमेन्ट एक्सर्साइजको 3, 4, 5, 6 नम्बर क्वेसन यो तपाईँ मजाले गर्न सक्नुहुन्छ। यो प्र्याक्टिस गर्नुहोस् है। डेप्रिसिएसन तपाईँलाई 12मा पनि काम लाग्छ, बीबीएस फर्स्ट इयरमा पनि काम लाग्छ, सेकेन्ड इयर थर्ड इयर डेप्रिसिएसनले अब पिछा छोड्दैन। सो इट्स भेरी भेरी इम्पोर्टेन्ट च्याप्टर। डेप्रिसिएसनलाई एकदम ग्रिपमा, यो माथिल्लो क्लासमा धेरै काम लाग्छ, यो एकदम हार्ड टपिक पनि हो। र डेप्रिसिएसन माथिसम्म बुझ्नु न तपाईँहरू। अहिले यो डेप्रिसिएसन तपाईँले बीबीएस फर्स्ट इयरको हेर्नु होला, सेम टु सेम भेट्नुहुन्छ। सो द्याट्स वाइ यसलाई चाहिँ एकदम हेलचक्र नगर्नु होला, घरमा चाहिँ मजाले हेर्नु होला, यो क्वेसनहरू प्र्याक्टिस गर्नु होला र मलाई यसको सोल्भ गरेर पठाउनु होला। ओके, थ्याङ्क यू।